हेलो नमस्ते। आज हामी मोडल क्वेशनको सेट आईको क्वेशन गर्न गइरहेछौँ, 17 नम्बरको, जुन कि हो क्यास फ्लो। र यो क्वेशन रिक्वेस्ट गर्नुभएको छ बिन्दु मगरले, र म क्वेशन पढेर कहिले टाइम वेस्ट गर्दिनँ। के भनेको छ, क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथडबाट निकाल्ने। सिधै हामी सोलुसनमा जान्छौँ। सोलुसन गर्दाखेरि थाहा छ, सुरुमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज र यसको सब हेडिङ क्यास कलेक्सन फ्रम डेप्टर्स। यसमा सुरुमा खोज्नुपर्ने भनेको सेल्स हो। यो क्वेसन आउनु अगाडि हामीलाई फर्मेट थाहा हुन्छ, के चाहिन्छ त्यो खोज्ने हो। अब सेल्स, यहाँ क्वेसनमा दुईवटा कुरा दिएको छ, ब्यालेन्स सिट दिएको छ, इन्कम स्टेटमेन्ट दिएको छ। ब्यालेन्स सिटमा एसेट्स भेट्छ र लाइबिलिटिज भेट्छ, र इन्कम स्टेटमेन्टमा खर्च आमदानी भेट्छ। सुरुमा सेल्स दिएको छ, सेल्स 360,000 राख्ने हो। सेल्स लेखेर, सेल्स मैले लेखिसकेको छ 360,000। यसमा हामीले के खोज्नु पर्यो, सुरुमा करेन्ट एसेस, करेन्ट एसेस यहाँ यो सेल्स राखिने हुन्छ, यहाँ क्यास कलेक्सन फ्रम डेप्टर्स अर सेल्स। अब सुरुमा के खोज्ने, करेन्ट एसेस। करेन्ट एसेस यसैभित्र पर्छ डेप्टर्स, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल्स यिनीहरू। अनि सिधै कहाँ, एसेसमा गएर खोज्ने। हेर्नुहोस् त, एसेसमा के दिएको छ, सन्डी डेप्टर्स भनेर दिएको छ, यो चाहिँ रेकर्ड हुन्छ। अब हेर्नुहोस्, यो फर्स्ट इयर दिएको छ, सेकेन्ड इयर दिएको छ, 75,000 छ, 87,000 छ, इन्क्रिज भएको, त्यसो भए इन्क्रिज इन सन्डी डेप्टर्स भनेर राख्नु पर्यो। इन्क्रिज इन सन्डी डेप्टर्स, र कतिले इन्क्रिज भएको छ, 12,000 इन्क्रिज भएको छ, र एसेस इन्क्रिज भयो भने माइनस। अब अरू कुनै पनि करेन्ट एसेस छैन। करेन्ट लाइब्रेरीमा यसभित्र पर्छ प्रोभिजन फर डाउटफुल डेब्ट्स, र यो लाइब्रेरी साइडमा छैन भने मैले चाहिँ यसलाई क्लोज गरिदिएर, अब योबाट यो घटाउनु भयो भने यहाँ आउँछ 3,48,000, र यो यहाँ लेख्नुभन्दा पनि यहाँ लेख्नुहोस् 3,48,000 हो। अब दुई नम्बरमा क्यास पे टु क्रिएटर्स अर सप्लायर्स हो। अब यसमा सबसे पहिले सुरुमा खोज्नुपर्ने भनेको सिओजिएस, कस्ट अफ गुड्स सोल्ड, राखिहाल्ने हो, कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड जहिले पनि कहाँ दिएको हुन्छ, एडिसनलमा इन्कम स्टेटमेन्ट दिएको छ भने, इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ, 2,02,200 भनेर यसको अमाउन्ट राख्नुहोस्। र यो जहिले पनि माइनसमा हुन्छ, 2,02,200, र यो जहिले पनि माइनसमा। अब फेरि के खोज्ने, करेन्ट एसेस खोज्ने। यसभित्र पर्ने करेन्ट एसेस भनेको एउटा मात्र हो, जो के हो, इन्भेन्ट्रिज। एसेस साइडमा खोज्नुहोस्, इन्भेन्ट्रिज 42,000 दिएको छ र 57,000 दिएको छ, त्यसो भए कतिले इन्क्रिज भएको हो, 15,000 इन्क्रिज भएको हो, इन्क्रिज इन इन्भेन्ट्रिज, इन इन्भेन्ट्रिज 15,000 छ, र यो एसेस माइनसमा। अब यसभित्र करेन्ट एसेस खोज्ने होइन, करेन्ट लाइब्रेरिज खोज्ने हो। करेन्ट लाइब्रेरिज के छ, हेर्नुहोस्, पेबल्सहरू पर्छ, क्रेडिटर्स पर्छ, जस्तै यहाँ क्रेडिटर्स दिएको छ, पेबल्स पर्छ, दुइटै पर्छ, र दुइटै इन्क्रिज भएको छ 15,000, यो पनि 15,000। त्यसो भए इन्क्रिज इन सन्ड्री क्रेडिटर्स, इन्क्रिज इन बिल्स पेबल्स भनेर राख्नु पर्यो। इन्क्रिज इन सन्ड्री क्रेडिटर्स 15,000, र अर्को अब यति, अरू यसभित्र खोज्नुपर्ने केही पनि छैन। छैन भने यसलाई क्लोज गर्ने र यसलाई फेरि क्यालकुलेसन गरेर यहाँ अमाउन्ट राख्नुहोस्। सबै जोर घटाउ गर्नुभयो भने यहाँ आउँछ 1,87,200, जुन कि माइनसमा हो। अब अर्को थ्री नम्बरको हेडिङ, क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर एक्सपेन्सेस। अब यसभित्र खर्चहरू खोज्ने हो है, खर्चहरू कहाँ दिएको हुन्छ, इन्कम स्टेटमेन्टमा कि त एडिसनलमा दिएको हुन्छ। अब यहाँ हेर्नुहोस्, अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ यहाँ हो। मलाई लाग्छ यो एउटा मात्र खर्च छ, अरू खर्चहरू कतै पनि दिएको छैन। अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भनेर कति दिएको हो, 60,000, यो 60,000 यो रेकर्ड गर्ने अपरेटिङ एक्सपेन्सेस भनेर, अमाउन्ट 60,000, र एक्सपेन्सेस भनेको माइनस हो तेरो खर्च। अब यसभित्र पर्ने करेन्ट एसेस भनेको प्रिपेड हो, र लाइबिलिटिज भनेको आउटस्ट्यान्डिङ। त्यसो भए हेर्ने यहाँ प्रिपेड, प्रिपेड कतै छ एसेसमा, छैन। अब यहाँ कतै छ आउटस्ट्यान्डिङ,
छैन छैन भने यो एउटा मात्र खर्च हो त्यही भएर अब यहाँ क्लोज गर्ने र 60,000 फेरि यहाँ राखिदिने हो माइनस भयो अब फोर नम्बरको हेडिङ छ क्यास पेड फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस इन्ट्रेस्ट र ट्याक्सको कुरा कति लेखेछ भने रेकर्ड गर्नु पर्यो त्यो कहाँ हेर्ने एडिसनलमा हेर्ने कि त इन्कम स्टेटमेन्ट हेर्ने मलाई लागिरहेछ कतै पनि ट्याक्सको कुरा गरेको छैन न इन्ट्रेस्टको त्यसो भए के पनि छैन निल निल गर्नुहोस् र यहाँ टोटल अब हामीले निकाल्नु पर्ने भनेको नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्नु पर्यो सबैले एड गर्ने 1+2+3+4 सबै एड लेस गरेर हाम्रो आउँछ 1,08,000 1,08,000 प्लसमा अब बी नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यसमा किनेको बेचेको कुरा आउँछ एसेस्ट र यो जहिले पनि हाम्रो एडिसनलमा दिएको हुन्छ कि इन्कम स्टेटमेन्टमा दिएको हुन्छ त्यसो पहिला एडिसनल हेर्ने हो द प्लान्ट पर्चेज फर 1,05,000 भनेको छ यो रेकर्ड हुन्छ पहिले रेकर्ड गर्नुहोस् अर्को इन्भेस्टमेन्ट पनि रेकर्ड हुन्छ इन्भेस्टमेन्ट कस्टिङ 24,000 वाज सोल्ड फर 31,200 यो बेचेको यो किनेको र अर्को त्यसपछि हामी यहाँ पनि हेर्छौँ पहिला यो दुइटा रेकर्ड गरौँ पर्चेज अफ प्लान्ट यसको अमाउन्ट दिएको छ 1,05,000 र किन्यो भने यो किन्यो भने माइनसमा अनि त्यसपछि हेर्नुहोस् इन्भेस्टमेन्ट कस्टिङ 24,000 सोल्ड फर 31,200 हेर्नुहोस् 24,000 लाई 31,200 बेच्यो यहाँ नाफा घाटा यसले हेर्दैन कति पैसा आयो कति पैसा गयो भनेर मात्र हेर्छ त्यही भएर सेल्स अफ इन्भेस्टमेन्ट कतिमा गरेछ 31,200 र यो पैसा आएको भने प्लसमा अब हामी लस अन सेल अफ मेसिनरी यहाँ हेर्नुहोस् सेल गरेको कुरा गरेछ सेल लस भयो 3,000 भनेको छ तर प्रोसिड वे 9,000 भनेछ यो भनेको चाहिँ बेचेको 9,000 हो त्यसो भए सेल्स अफ मेसिनरी लेख्नु पर्यो 9,000 भनेर मैले फेरि भने यसले चाहिँ घाटा नाफा हेर्दैन कति पैसा आयो कति पैसा गयो भनेर मात्र हेर्छ त्यसो भए सेल्स अफ मेसिनरी कतिमा बेचेको छ 9,000 अब यति गरिसकेपछि एकचोटि फेरि यहाँ एसएसमा हेर्नु पर्यो एसएसमा फिक्स एसएसको कुराहरू आउँछ यहाँ प्लान्ट एन्ड मेसिनरीको कुरा भइसक्यो किनेको बेचेको अब ल्यान्ड एन्ड बिल्डिङ हेर्नुहोस् ल्यान्ड एन्ड बिल्डिङ्स यो वर्ष सुरुको वर्ष 1,41,000 छ र अर्को वर्ष 3,81,000 छ भनेको यो कसरी ल्यान्ड एन्ड बिल्डिङ कसरी बढ्छ किनेर बढ्छ त्यसो भए यहाँ किनेको रहेछ के किनेको रहेछ ल्यान्ड एन्ड बिल्डिङ त्यसो भए यहाँ लेख्नु पर्यो पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ यसको अमाउन्ट हेर्नुहोस् अमाउन्ट राख्दाखेरि योबाट यो घटाउनुहोस् होइन जति डिफ्रेन्स आउँछ त्यति राख्ने हो किनकि यति थियो सुरुको वर्ष अनि अर्को वर्ष चाहिँ यति भएको छ त योबाट यो घटाउँदाखेरि आउँछ 2,40,000 आउँछ 2,40,000 र यो माइनसमा किनकि किनेको हो अब यति गरिसकेपछि सक्यो अब ब्यालेन्स गर्नुहोस् जोरो घटाउ गर्नुहोस् सबैलाई एडलेस गरेपछि यहाँ अब एन्सर राख्ने हो 3,04,800 हुन्छ र यो आएको एन्सरलाई नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज अब अर्को सी नम्बरमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज अब फाइनेन्सिङ एक्टिभिटिजको क्वेसन गर्दाखेरि जहिले पनि लाइब्रेजबाट सुरु गर्ने लास्टसम्म हेर्ने हो सुरुमा सेयर क्यापिटल दिएको छ बढेको छ रेकर्ड हुन्छ इस्यु अफ सेयर क्यापिटल कतिले बढेको छ इस्यु अफ सेयर क्यापिटल 90,000 त्यसो भए 90,000 अब सेयर प्रिमियम पनि छ सेयर प्रिमियम यहाँ के पनि छैन भनेपछि बढेको इन्क्रिज इन सेयर प्रिमियम 33,000 इन्क्रिज इन सेयर प्रिमियम 33,000 इन्क्रिज भएको छ इभन प्लसमा त्यसपछि रिजर्भ एन्ड सरप्लस छ यो रेकर्ड हुँदैन लङ टर्म लाइब्रेरिज यो रेकर्ड हुन्छ बढेको छ त्यसपछि इन्क्रिज इन लङ टर्म लाइब्रेरिज भनेर 1,50,000 बढेको छ इन्क्रिज इन लङ टर्म लाइब्रेरिज 1,50,000 यो पनि बढेकै हो त्यो प्लसमै अनि त्यसपछि लास्टतिर
यहाँ इन्कम स्टेटमेन्टमा डिभिडेन्ड पेड दिएको छ, डिभिडेन्ड पेड 17,400 यो रेकर्ड गर्नु पर्यो। डिभिडेन्ड पेड, डिभिडेन्ड पेड 17,400 र पेड गरेपछि माइनसमा मैले यहाँ लाइफ डेजमा अरू केही पनि रेकर्ड हुँदैन, त्यही भएर मैले चाहिँ भनिनँ। एकुनिटी डिफेसेसन हुँदैन, यो सन्डे भइसकेको छ, सन्डे क्रेडिट्स भइसकेको छ, बिल्स पेबल भइसकेको छ, त्यही भएर एकैचोटि चाहिँ यो डिभिडेन्ड पेड रेकर्ड गर्नु पर्यो। अब यसलाई फेरि ब्यालेन्स गर्नुहोस्। यो सबै एडलेस गरिसकेपछि आउँछ 2,55,600। यो आएको एन्सरलाई नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज यति गरिसकेपछि नेट चेन्ज इन क्यास निकाल्नु पर्यो। नेट चेन्ज इन क्यास निकाल्नलाई ए प्लस बी प्लस सीको एन्सर सबै एडलेस गर्नु पर्यो र सबै यो यो एको एन्सर, यो एको एन्सर 1,08,000, बीको एन्सर 3,04,800 र यो माइनसमा हो है, यो चाहिँ माइनसमा हो अनि यहाँ चाहिँ यो चाहिँ प्लसमा छ 2,55,600। यो तिनटै एडलेस गरिसकेपछि यहाँ आउँछ 51,600। सबै एडलेस गरिसकेपछि आउँछ 51,600। यसमा एड गर्ने ओपनिङ क्यास ब्यालेन्स, ओपनिङ क्यास ब्यालेन्स क्वेसनमा दिएको हुन्छ 2,01,000 दिएको छ र यो एड गरिसकेपछि कति आउनुपर्छ 2,52,600 आउनुपर्छ। एड गर्ने 2,01,000 र 2,01,000 गर्नुभयो भने यहाँ आउँछ 2,52,600 हो र यसलाई भनिन्छ क्लोजिङ क्यास ब्यालेन्स। गर्नुपर्ने यति हो। हस् त हेर्दै गर्नुहोस्।